Hello students. So I'll be basically talking about limits and continuity. So basically आजको हाम्रो टार्गेट चाहिँ लिमिटको थोरै इन्ट्रोडक्सन र जेनरल लिमिट के हो र कहाँ युज हुन्छ र कसरी बेसिक लिमिटको प्रब्लम्सहरु इन्भल्भिङ पावर्स कसरी सल्भ गर्न सक्छौं. सो त्यो बेसिक आइडियाजहरु हामी सिक्दै छौं. सो बेसिकली पहिला सुरु हामीले एकदम सिक्नुपर्ने कुरा चाहिँ लिमिट एज x टेन्ड्स टु a को खास मिनिङ के हो र. सो लिमिट एज x टेन्ड्स टु a को मतलब यो हो कि सो x को भ्यालु a को एकदमै नजिक छ. सो x को भ्यालु a को नजिक छ. सो x को भ्यालु a को नजिक हुन सक्छ इन टु पोसिबल वेज एन्ड दैट इज फ्रम लेफ्ट साइड एन्ड द राइट ह्यान्ड साइड. सो खासमा लिमिट एज x टेन्ड्स टु 3 प्लस f of x को मिनिङ यो हो कि x को भ्यालु 3 भन्दा 3 को नजिक छ तर 3 को राइट ह्यान्ड साइड पट्टिबाट चाहिँ 3 को एकदमै नजिक छ. सो x टेन्ड्स टु 3 प्लस को मिनिङ x को भ्यालु 3 को राइट ह्यान्ड साइड पट्टिबाट 3 तिर आउँदैछ, धेरै नजिक छ. एन्ड सिमिलरली लिमिट एज x टेन्ड्स टु 3 माइनस f of x को मिनिङ हो x को भ्यालु 3 को एकदमै नजिक छ तर लेफ्ट साइडबाट 3 को एकदमै नजिक छ. सो यो दुईटा चीज इक्वल नभइकन लिमिट डज नट एक्जिस्ट. सो लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड साइडको लिमिट र राइट ह्यान्ड साइडको लिमिट र लेफ्ट ह्यान्ड साइडको लिमिट चाहिँ इक्वल हुनुपर्छ. ओके, सो त्यो चाहिँ हाम्रो बेसिक आइडिया भयो. अब लिमिट किन चाहियो त खास. सो तपाईलाई कुनै चीजको चाहिँ एप्रोक्सिमेट सोलुसन प्लस यो चीज कुनै हामीलाई एउटा फंक्सन दिएको छ f of x equals to x minus 1 by x minus 1. So clearly we might guess the value of f of x from here. So basically the value of f of x from the given condition is equals to 1 only if x is not equal to 1. खासमा x equals to 1 भयो भने x को भ्यालु 1 भयो भने 1 minus 1 by 1 minus 1 and that is 0 by 0, and these forms are also called undefined form or indeterminate forms. So indeterminate forms. So यस्तो खालको indeterminate forms हरु जुन अराइज हुन्छन्, सो यो चीजलाई हटाउनलाई पनि लिमिटको कन्सेप्ट चाहिएको रहेछ. सो हामीले प्रब्लम सल्भ गर्दा जता 0 by 0, infinity by infinity, infinity minus infinity, 0 to the power infinity, infinity by 0, यस्तो खालको फर्म्सहरु हामी भेट्छौं. यिनीहरु फर्म्सहरु अनडिफाइन्ड फर्म अर इन्डिटरमिनेट फर्म्सहरु हुन्. सो बेसिक हाम्रो आइडिया यिनीहरुलाई हटाउनु पर्ने नै हुन्छ. सो तपाईले यसैमा लिमिट एज x टेन्ड्स टु 1 x minus 1 by x minus 1 भन्नुभयो भने अब यो भ्यालु अनडिफाइन्ड रहेन. अब यहाँ लिमिट एउटा साइनले यो भ्यालुलाई डिफाइन गरिदिएको छ. सो लिमिट साइनले कसरी यसलाई डिफाइन गर्यो होला त. सो x को भ्यालु 1 को नजिक छ. x टेन्ड्स टु 1 को मिनिङ हो x को भ्यालु 1 को नजिक छ, कि त लेफ्ट साइडबाट 1 को नजिक छ कि त राइट ह्यान्ड साइडबाट 1 को नजिक छ. सो त्यसो यदि हो भने लिमिट एज x टेन्ड्स टु 1 x minus 1 by x minus 1, x को भ्यालु 1 को नजिक छ. सो 1 को नजिक भ्यालु कुनै एउटा लिनुहुन्छ भने 0. फर एक्जाम्पल 9999. सो minus 1 by 0.9999 minus 1. सो यदि मैले यस्तो रिजल्ट निकाले भने यसको रिजल्ट minus 0.00001 by minus 0.00001 and the result is again 1. सो यदि हामीले लिमिट साइन राख्यौं भने त्यो अनडिफाइन्ड फर्म पनि अब डिफाइन्ड हुँदो रहेछ र त्यसको भ्यालु पनि फाइनाइट रिजल्टमा आएर बस्न सक्दो रहेछ. सो यो एउटा बेसिक हामीले आइडिया सिक्यौं. अब लिमिटले के काम गर्यो त. सो लिमिटले चाहिँ के गर्दो रहेछ भने यस्ता अनडिफाइन्ड फर्म्सहरुको लागि चाहिँ लिमिटले एउटा कन्सेप्ट दिँदो रहेछ. लिमिटको प्रब्लम सल्भ गर्नु भनेको यस्तै अनडिफाइन्ड फर्म्सलाई हटाउनु हो. खासमा तपाईलाई लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु इक्वल छन् भनेर भन्दा एउटा सिचुएसन तपाईले बुझ्नु पर्ने हुन्छ. द बेसिक आइडिया इज limiting value is equal to the functional value if there are no any indeterminate forms. भन्नुको अर्थ limiting value
equals to limiting value equals to functional values when no undefined अथवा indeterminate form arises. So यदि undefined form अथवा indeterminate forms हट्छन् भने limiting value र functional value भन्नु same हो. For example, limit as x tends to 2x square is equals to 2 square. Because there is no any indeterminate form, so the limiting value is also equivalent to functional value. तर यसैमा तपाईले f सिधै तपाईले f2 निकाल्नु भयो भने यसको भ्यालु पनि x square and that is equals to 2 square and which is equivalently correct. So त्यसको मिनिङ के भयो भने limiting value र functional value equal छन् when there are no any indeterminate forms. So हाम्रो बेसिक अप्रोच के हुनु पर्छ भने यस्ता खालका undefined र indeterminate forms लाई चाहिँ हटाउनुस् र लिमिटिङ भ्यालु र फंक्शनल भ्यालुहरु चाहिँ इक्वल हुन्छन् यस्ता खालका फर्म्सहरु हटाइसकेपछि. सो यही लजिकलाई हामीले युज गरेर लिमिटका बेसिक प्रब्लम्सहरु हामी गर्न सक्छौं. ओके. So for example, very basic problem, limit as x tends to 3 x square minus 9 by x minus 3. Okay. So यदि x square minus 9 by x minus 3 को फर्ममा चाहिँ कुनै एउटा लिमिटिङ फंक्सन छन् भने त्यति बेलामा पहिला यिनीहरु चाहिँ अनडिफाइन्ड फर्म छन् कि छैनन् तिनीहरुलाई हेर्नु एकदमै नेसेसरी छ. किनभने लिमिटिङ भ्यालु इज इक्वल्स टु द फंक्शनल भ्यालु व्हेन देयर आर नो एनी अनडिफाइन्ड फर्म. तर यहाँ तपाईले हेर्नुभयो भने x को ठाउँमा 3 तपाईले सब्स्टिट्युट गरेर हेर्नुभयो भने 3 square minus 9 is 0 and 0 by 0 is the form and the form is undefined or you might say it indeterminate. So indeterminate form छ भने हाम्रो बेसिक टार्गेट के हुनु पर्छ भने यसलाई by any method that you have learned till now यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो. यसको undeterminate फर्मलाई चाहिँ हटाइदिनु पर्यो. So if that is the case, so limit as x tends to 3 x plus 3 into x minus 3 by x minus 3 मैले गर्दिए. अब खास अर्को लजिक के बुझ्नु पर्यो भने यस्ता खालका फर्म जसले अनडिफाइन्ड फर्म्स दिन्छन् तिनीहरुलाई हामीले सेपरेट सेग्रिगेट गरेर राख्नु पर्छ र जसले चाहिँ अनडिफाइन्ड फर्म दिदैनन् तिनीहरुलाई सेपरेटली राख्नु पर्ने हुन्छ. सो द बेसिक अनदर बेसिक कन्सेप्ट इज segregation. So segregation is very much necessary. So segregation जसले चाहिँ undefined forms दिइराछ तिनीहरुलाई हटाउनु पर्यो, छुट्याइदिनु पर्यो. So this implies यसको मतलब so limit as x tends to 3, so x plus 3 into x minus 3 is the form. So you should be able to write so x plus 3 whole into limit as x tends to 3 x minus 3 by x minus 3. र अघि मात्रै हामीले एउटा लजिक के सिक्यौं भने लिमिट एज x tends to 1 भर्खरै सिकेको कुरा हो. x minus 1 by x minus 1 is equivalent to 1. र यो काट्ने चलन पनि छ. सो अब खास बुझेर काट्दा रमाइलो पनि हुन्छ. सो यसको भ्यालु 1 भयो र यसको रिजल्ट कति भयो 3 plus 3 बिकज हामीले एउटा लिमिटलाई हेर्दाखेरि लिमिट भन्ने साइन पहिला सुरु प्लस माइनस डिभाइड र मल्टिप्लाई यो चारवटै साइनमा यिनीहरुलाई शेयर गर्न मिल्छ. सो अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भने 0 by 0 गराउने चीजहरु अनडिफाइन्ड फर्म गराउने चीजहरुलाई छुट्याइदिन्छौं र नगराउने चीजलाई छुट्याइदिन्छौं र एउटा लिमिटलाई हेर्दा त्यसैमा मात्रै कन्सन्ट्रेट हुनु पर्यो. हामीले ओभरअल प्रब्लममा कन्सन्ट्रेट भइरहनु परेन, एउटा लिमिटिङ फंक्सन भित्र मात्रै बसेर काम गर्छौं. सो त्यसको मतलब यसको रिजल्ट भयो 3 plus 3 because the limiting value is equal to the functional value if there are no any indeterminate forms. So यसमा indeterminate form अथवा undefined form छैन. So 3 plus 3 बुझिरहनु भएको छ होला. So 3 plus 3 into 1 and the result is 6. Very well. So this is the basic approach of solving any kind of problem. So यसबाट बेसिक कन्क्लुजन हामीले के ड्रा गर्नुपर्छ भने लिमिटिङ भ्यालु भन्नु र फंक्शनल भ्यालु भन्नु सेम हो when there are no any undefined forms. Okay. So additional कुराहरु यसैमा हामी डिस्कस गर्न सक्छौं. So यही फर्ममा हामीले अलिकति डिटेलमा यसलाई गर्यौं भने so we can also get some form like this.
us see. Okay. यदि यो हाम्रो राइट ह्यान्ड साइडमा भएको चिजहरू चाहिँ यु शुड नट फर्गेट इट. सो त्यस्ता चिजहरू चाहिँ दे आर द बेसिक पोइन्ट्स टु रिमेम्बर वाइल स्टडिङ लिमिट. सो बेसिक अब तपाईहरुलाई प्रब्लम चाहिँ जुनसुकै प्रब्लम जहाँ चाहिँ पावर इन्भल्भ भएको छ. सो लिमिट एज x टेन्ड्स टु a x टु द पावर n माइनस a टु द पावर n बाई x माइनस a को फर्ममा कुनै पनि अनडिफाइन्ड फर्म चाहिँ यसरी आउँछ जहाँ चाहिँ पावर इन्भल्भ भएको छ भने त्यो पावरलाई चाहिँ हामीले एउटा पावर फर्मुलामा डिल गर्न सक्छौं. यसको प्रुफ हामी नेक्स्ट अरु भिडियोजहरुमा सायद गर्छौं नै होला. सो खास यसमा x ओके यो चाहिँ एउटा जनरल सोलुसन हो. सो x टु द पावर n को पावरमा चाहिँ यसको जनरल सोलुसन यो हो. सो यसलाई तपाईले अघि भर्खरै निकालेको प्रब्लममा पनि यु क्यान युज इट. सो द बेसिक आइडिया इज कुनै पनि प्रब्लममा x टु द पावर n माइनस a टु द पावर n बाई x माइनस a को फर्ममा कुनै पनि प्रब्लम लिमिटमा अराइज हुन्छ भने त्यस्तो बेलामा यसलाई हामीले डाइरेक्टली पावर फर्मुला युज गर्न सक्छौं. सो बेसिक आइडिया इज लिमिट एज x टेन्ड्स टु फर एक्जाम्पल 3 x स्क्वायर माइनस 9 बाई x माइनस 3 which of course is in the form of 0 by 0 अघि मात्रै डिस्कस गरेको अनुसार. सो लिमिट एज x tends to 3 यसको भ्यालु x plus 3 into x minus 3 by x minus 3. अब अघि मात्रै हामीले बुझेको लजिक अनुसार त यसरी हामीले सल्भ गरेर चाहिँ x minus 3 लाई काटेर हामीले यहाँबाट सल्भ गर्दै गएको थियौं. तर अब यसैमा तपाईले यसलाई अलिकति मोडिफाई गर्ने हो भने x को भ्यालु x स्क्वायर माइनस यहाँ तपाईले लेख्न सक्नुहुन्छ 3 स्क्वायर which is in the form x to the power n minus a to the power n by x minus a को फर्ममा जुन छ. सो त्यसको सोलुसन कुन फर्ममा आउँछ त n a to the power n minus 1 र यसको सिधै सोलुसन कति भयो 6. सो अघिको भन्दा यो अलिकति सर्टकट ट्रिक जस्तै भयो. सो you should be particularly remembering this formula whenever you find any power forms in the limit problem. सो लिमिट को प्रब्लमहरुमा पावर फर्म्सहरु देख्नुहुन्छ भने मेक श्योर यु रिमेम्बर द फर्मुला x टु द लिमिट एज x टेन्ड्स टु a x टु द पावर n माइनस a टु द पावर n बाई x माइनस a इज इक्वल्स टु n a टु द पावर n माइनस 1. सो यही लजिकलाई हामीले युज गर्न सक्छौं. सो इन सल्भिङ सेभरल प्रब्लम्स रिगार्डिङ द लिमिट इन्भल्भिङ द पावर्स. ओके ओके similar concepts can be used in solving other further problems regarding the chapter. So the basic idea for solving other necessary things is the same power formula. जस्तो तपाईलाई limit as x tends to 3 x cube x to the power 4 minus 81 by x to the power 3 minus 27 को फर्ममा कुनै प्रब्लम सोधिरहेको छ भने सो बेसिकली तपाईले पावर देख्न साथ whenever you find power you should be able to use the formula limit as x tends to a x to the power n minus a to the power n by x minus a is equal to n a to the power n minus 1. सो यही कन्सेप्टलाई लिने हो भने यदि x को ठाउँमा 3 तपाईले हाल्नु भयो भने 3 to the power 4 is equivalent to 81. So 81 minus 81 is equal to 0 and तलपट्टि पनि तपाईले 3 हाल्नु भयो भने 27 minus 27 that is also equivalent to 0. So the form is 0 by 0. So हाम्रो बेसिक आइडिया के हुनु पर्छ भने यदि पावर फर्म तपाईले देख्नुहुन्छ भने पहिल्यै सुरु पावर फर्मुलाको लागि गेट रेडी. सो या तपाईले पावर फर्मुलालाई युज गर्न सक्नुहुन्छ by using the formula limit as x tends to 3. So x to the power 4 minus 3 to the power 4 by x to the power 3 minus 3 to the power 3. So तपाईले डाइरेक्टली यो यदि यहाँनेरि चाहिँ x to the power n minus a to the power n by तलपट्टिको डिनोमिनेटरको x minus a is missing. So the basic logic should be to fulfill the formula. पहिला सुरु यो फर्मुलालाई चाहिँ म्याच गराउन खोजौं. So x to the power n minus a to the power n by x minus a कै फर्ममा हामीले यसलाई जानी मिलाइदियौ. यदि छैन भने पनि जबरजस्ती यसलाई त्यो फर्मुलामा मिलाऊ. So doing so limit as x tends to 3
x to the power 4 minus 3 to the power 4 by x minus 3 को फर्ममा छ र फेरि पनि यदि लिमिटलाई हामीले प्लस माइनस डिभाइड र मल्टिप्लाईमा सेयर गर्न मिल्छ भने सो लिमिट एज x tends to 3 x to the power 3 minus 3 to the power 3 by x minus 3 को फर्ममा फेरि पनि हामी यसलाई एक्सप्रेस गर्न सक्छौं सो यसको रिजल्ट फाइनली यसको रिजल्ट x to the power n minus a to the power n by x minus a को फर्ममा आयो अब यहाँबाट तपाईले हेर्नुहुन्छ भने यो x minus 3 र यो x minus 3 एक आपसमा कट भएर प्रब्लमलाई सिम्पलर बनाइदिन्छ तर यदि छैनन् भने पनि we should be able to multiply by a multiplication factor so that we can adjust any changes that we made अहिले भर्खरै हामीले x minus 3 जानी जानी लेखेको थियौं त्यो कुरालाई हामीले यहाँ काट्यौं तर सधैँ यो नकाटिन सक्छ र कुनै एउटा फ्याक्टरले गर्दाखेरि नकाटिन सक्छ सो त्यति बेलामा जति जे एडजस्टमेन्ट गर्नुपर्ने हुन्छन् हामी त्यता मल्टिप्लाई गरिदिन्छौं सो द बेसिक आइडिया इज ओके सो यसको रिजल्ट भनेको n a to the power n minus 1 सो यसको रिजल्ट हुने भयो n a to the power n minus 1 by तलपट्टिको पनि रिजल्ट n a to the power n minus 1 so the basic logic should be like this so यसरी हामीले यसलाई सल्भ गर्यौं भने 4 into 3 cube by 3 into 3 square and the result should be equal to 4 so this is the basic way to solve the problem regarding the power so power भएका प्रब्लम्सहरुलाई हामी यसरी चाहिँ अप्रोच गरेर सल्भ गर्न सक्छौं हामी जबरजस्ती पावर फर्मुलामा लगेर म्याच गराउन सक्छौं नभएको सिचुएसनमा पनि हामी त्यसैलाई नै टार्गेट गर्छौं for getting a 0 by 0 अथवा infinity by infinity form so let us continue with several other problems अब एउटा अझै एक्स्ट्रा म गर्छु and I give you a task so that you can refresh whatever you have learned today सो यही कन्सेप्टलाई हामीले यस्ता प्रब्लममा पनि युज गर्न सकिन्छ सो लिमिट एज x टेन्ड्स टु ओके 2 x to the power 3 by 2 minus 2 to the power 3 by 2 by x to the power 1 by 3 minus 2 to the power 1 by 3 सो यस्तै खालको प्रब्लमलाई पनि हामीले बाइ युजिङ द पावर फर्मुला मेथड सल्भ गर्न सक्छौं सो पर्टिकुलरली x को ठाउँमा 2 हाल्नु भयो भने 2 to the power 3 by 2 minus 2 to the power 3 by 2 is equal to 0 and the form is 0 by 0 the indeterminate form अबको हाम्रो बेसिक लजिक भनेको यो इन्डिटरमिनेट फर्मलाई कि त हटाउनु पर्यो कि त भने यस्तो फर्मुलामा पावर फर्मुलामा लैजानु पर्यो सो त्यसो हो भने यहाँनेरि सम्भवतः पावर फर्मुलामा लैजानु नै बेटर छ र इजियर पनि छ सो त्यही कन्सेप्टलाई युज गर्ने हो भने सो यसमा बेसिकली x to the power 3 by 2 minus 2 to the power 3 by 2 by मैले जानी जानी x minus 2 थपिदिए okay just to make the formula divided by limit sign can be shared भनेर भर्खरै हामीले कुरा गर्यौं so x to the power 1 by 3 minus 2 to the power 1 by 3 by x minus 2 अहिले पनि हामीले त्यो पावर फर्मुलालाई दुईतिर म्यानेज गर्यौं र यो दुईटालाई अब हामीले सेग्रिगेट नगरिकन पनि यो काट्न मिल्छ यदि मिलेन भने हामीले सर्टेन फ्याक्टरले मल्टिप्लिकेसन गर्नुपर्ने हुन सक्छ सो यो फर्ममा यसको रिजल्ट आई होप एभ्रीबडी विल नाउ नो द रिजल्ट इज n a to the power n minus 1 so 3 by 2 into 2 to the power 3 by 2 minus 1 by तलपट्टि पनि 1 by 3 times 2 to the power 1 by 3 minus 1 and the result is very much possible so the अब यहाँबाट तपाईले हेर्नुहुन्छ भने so 3 by 2 into 1 by 3 बस्ने भयो उल्टी जम्मा हाल्दाखेरि सो त्यसो भए यसको रिजल्ट भनेको 3 ओके so 3 by 2 into 3 by 1 रेसिप्रोकल आउँदाखेरि so that is 9 by 2 into 2 to the power you can either directly solve it अथवा दुई स्टेप लगाएर गर्न पनि सकिन्छ म चाहिँ यहाँ डाइरेक्टली ट्राई गर्छु सो 3 by 2 minus 1 by 3 plus 1 so the result is 3 by 2 minus 1 and minus 1 and plus 1 gets cancelled here and the result becomes okay the result becomes
अब यहाँबाट तपाईले रिजल्टलाई हेर्नुहुन्छ भने 9/2 टाइम्स 2 to the power 3/2 minus 1/3. The LCM should be 6. त्यही भएर यसलाई पनि मैले 2 ओके 3 ले मल्टिप्लाई गरे 9 भयो त्यो ओके यसलाई फेरि मैले 2 ले गरे सो 9/2 2 to the power ओके सो त्यसलाई मैले 3 ले यदि मल्टिप्लाई गरे भने इट विल बी 9 माइनस यसलाई मैले 3 ले यदि मल्टिप्लाई गरे 2 ले मैले मल्टिप्लाई गरे भने 2/6. So or you might even solve it on your own. So let it be like this. So you can calculate and compute the result from here. So this is the basic way to solve the problem regarding the limits when the power form arises. So power form basically arise भएको बेलामा so तपाई हामीले यसरी चाहिँ प्रब्लमलाई सल्भ गर्न सक्छौं. So these are the basic examples that I could do for you for now. So कुनै पनि कमेन्ट तपाईहरुलाई गर्नु छ भने you can comment. And कुनै कुरा एडिशनल कुरा केही इन्फर्मेसन चाहियो या केही यहाँ छुट्यो जस्तो लाग्छ भने यु क्यान अल्सो कमेन्ट इन द कमेन्ट सेक्सन. सो तपाईहरुलाई म एकवटा प्र्याक्टिसको मटेरियल दिँदै आई वान्ट टु कम्प्लिट माई भिडियो हियर. सो 1 or 2 practice material for you to read now can be okay 1 or 2 practice materials from the video can be so limit as evaluate the following. So limit as x tends to a x to the power 5 minus a to the power 5 by x to the power 4 minus a to the power 4. Don't forget to use the power formula for it. And similarly, अर्को एउटा problem पनि I want to suggest one more problem so that you can gain more and more confidence regarding the subject matter. So other problem can be of the form. The other problem can be of the form. Evaluate limit as x tends to okay 2 x to the power 2/3 minus 2 to the power 2/3 by x to the power 5/3 minus 2 to the power 5/3. So whenever you find the power formula, please feel free and comfortable enough to use the power formula so that your simplification may get more easier and your method for solving limit problem can be more simpler. Okay, next time म यस्तै खालको अरु भिडियो लिएर आउने छु. सो अहिलेको लागि चाहिँ थ्यांक यू.